पितालाई म मसीहमा करोड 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 धन्यवाद दिन चाहन्छु। ईश्वरलाई धन्यवाद। आज हामी ईश्वरको महिमामा प्रत्येक महिनाको 15, 16, 17 कहिले 18 पनि पुग्छ, कहिले 19 पनि पुग्छ, तर आज भने 15 गते परेको छ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। टाढा टाढादेखि आउनुहुने ईश्वरको महिमा चाख्नको निमित्त मैले खाना मात्र खाएर हुँदैन, मैले आत्मिक भोजन पनि खानुपर्छ भनेर टाढा टाढादेखि आउनुहुने सम्पूर्ण निरजनहरूमा म प्रकाशजीको तर्फबाट सेन एउटा नमस्कार गर्न चाहे। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मसीहमा म सन्चो भएँ, अब अरूले पनि सन्चो भएको मेरो कानले सुन्न पाउनुपर्छ भनेर तपाईहरू तछाड मछाड गर्दै घरका कामहरूलाई थाती राख्दै ईश्वरको महिमामा गयो भने हाम्रो उद्धार शान्ति पाइन्छ भनेर जुन भरोसा बोकेर आउनुभएको छ उहाँहरूप्रति पनि म प्रकाशजीको तर्फबाट नमस्कार एउटा नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आज मैले अघि पनि उद्घोष गरिसकेको छु, डिजिटल चौतारी मिडियाका साथीहरू लकुशजीलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। आज हाम्रो बेलुका हामीले प्रसारण युट्युबबाट हेर्न पाउनेछौँ आजको कार्यक्रमहरू, र यो डिजिटल चौतारीले पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई ड्राइभ गर्नेवाला एउटा दोस्रोवाला आत्मा छ, मलाई सच्चाइमा नजा भन्छ, त्यसले अचम्म छ। मलाई चलाउनेवाला एउटा दोस्रोवाला आत्मा छ, मलाई सच्चाइमा नजा भन्छ, त्यसले जुन दिन म सच्चाइमा आउँछु त्यो दिन कतिखेर यहाँबाट म उम्किन पाउँछु भन्ने मनमा भित्रभित्र त्यो कुराहरू खेल्न थाल्छ। हामीलाई सत्यको मार्गमा नहिँड भन्छ, त्यसले ज्योतिको मार्गमा नहिँड भन्छ, त्यसले त्यो हामीलाई चलाउनेवाला दोस्रोवाला आत्मा जसले हामीलाई चलाइरहेको छ। अब हामी मनदेखि भनिरहेका छौँ, आत्मा खोलेर लागिरहेका छौँ कि होइन अब तैँले चलाउने, तैँले चलाउनु पर्ने थियो, तैँले चलाइसकिस्। अब भने मेरो ईश्वरको आत्मा, यो आत्मा ईश्वरलाई सुम्पेको छु। आजको दिनबाट जुन दिन मैले रोमी 10 को अंगीकार गरेँ त्यो दिनदेखि मलाई चलाउनेवाला मेरो पिता हुनुहुन्छ भनेर यो आत्मा पितालाई सुम्पिएको दिन तपाईहरूले रोमी 10 को अंगीकार गरेको दिनलाई सम्झनुहोस् एकचोटि। त्यो दिनलाई सम्झनुहोस् एकचोटि, गहिरेर सम्झनुहोस्। ईश्वरको महिमा वास्तविक के हो त्यसलाई गहिरे निहाल्नुहोस्। अनि जब हामीले रोमी 10 को अंगीकार गर्यौँ त्यो दिनबाटको हाम्रो कार्य सुकार्य भइसकेको छ। सुकार्यको लागि त्यो सम्झनुहोस्, त्यो कार्यहरू हाम्रा जीवनमा भएका कार्यहरू सम्झनुहोस्। कसैको कुरा सुन्नभन्दा पनि पहिला ईश्वरले गरेको महिमामा ध्यान दिनुहोस्। कुनै व्यक्तिले मेरो जीवन परिवर्तन गर्न सकेको छैन आजसम्म पनि, तर मेरो ईश्वरले, आज मेरो पिताले मेरो लाइफलाई परिवर्तन गर्नुभएको छ। तपाईँ हामी सबैको लाइफलाई परिवर्तन गर्नुभएको छ। यो पितालाई सम्झनुहोस् एकचोटि, जसले संसारलाई चलाइरहनु भएको छ। यो पितालाई सम्झनुहोस् एकचोटि। जुन दिन रोमी 10 को अंगीकार गर्नुभयो त्यो दिनलाई सम्झनुहोस् एकचोटि। तपाईले जुन दिन रोमी 10 को अंगीकार गर्दाखेरि तपाईले भन्नुभएको छ, याद छ कि छैन, परमेश्वर पिता आज मेरो योजना होइन, आजदेखि तपाईको योजनामा म चल्नेछु। मेरो योजनामा म तपाईलाई चलाउनेवाला छैन, तपाईको योजनामा म चल्नेछु। तपाईका राम्रा राम्रा सुयोग्य योजनाहरू म प्रस्तुत गर्नुहोस् भनेर तपाईले भन्नुभएको याद त्यो सम्झनुहोस् एकचोटि। हामी नराम्रा कुराहरू धेरै सम्झिन्छौँ, झट्ट सम्झिन्छौँ, मनदेखमा भित्र लाग्छ हामीलाई, तर राम्रा कुराहरूले ठाउँ पाउन सक्दैन। तर जुन दिन रोमी 10 को अंगीकार गर्यौँ त्यो दिनबाट राम्रा कुराहरू हामीले यो हृदयको पार्टीमा सजाएर राख्न सक्नु पर्दो रहेछ। ईश्वरको महिमा, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मसीहमा कोरिन्थी 13 को 14 को 1 मा पनि भनिएको छ। कोरिन्थी 14 को 1 मा के भनिएको रहेछ भन्दा, प्रेमलाई तिमीहरूको लक्ष्य बनाओ। कति सजिलोसँग आफूसँग भएको कुराले ईश्वरले प्रेमलाई तिमीहरूको लक्ष्य बनाओ।
अरू कुरा केही पनि छैन, अरू कुरा केही पनि भन्नुभएको छैन। हरेकसँग हामीले हरेकबाट के चाहन्छौँ? मात्र प्रेम चाहन्छ। उसले मलाई माया गरिदियो हुन्थ्यो, उसको माया म पाउन पाए हुन्थ्यो। आफू चाहिँ मैले कसैले प्रेम गर्न जान्दिनँ भने ऊबाट मैले प्रेमको अपेक्षा नगर्दा पनि हुन्छ। सुरुवात हामीबाट नै छ। त्यसैले ईश्वरले भन्नुभएको छ, सबभन्दा पहिला तिमीहरूले प्रेमलाई तिमीहरूको लक्ष्य बनाओ अनि आत्मिक वरदानहरूका निमित्त उत्कट अभिलाष राख। विशेष गरी अगमबाणी बोल्नका निम्ति तिमीहरू अन्य भाषामा बोल्नेहरूले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछन्। उसले के भन्दछ? कसैले बुझ्दैन तर पवित्र आत्माले रहस्यका कुराहरू नै ऊ बोल्दछ। किनकि हामी मङ्गलबारको दिन भनेर हामीले अन्य भाषाको समय तोकिएको छ। हामी अन्य भाषा सिक्न कसरी सिक्छौँ? मैले अस्ति पनि भनेको थिएँ, 2 मिनट 5 मिनट गऱ्यो भने 3 मिनट 4 मिनट झर्छ, 4 मिनट गऱ्यो भने 3 मिनट। यो होइन। तिमीहरू जुन अन्य भाषा बोलिरहेका छौ, जुन अन्य भाषाको निमित्त तिमी अन्य भाषा गर्छु भनेर बसेका छौ, त्यो कसैले नबुझे पनि तिम्रो पिताले बुझ्नेछन्। तिमीले बोल्नमा कन्जुसाइ नगर, ईश्वरले भन्नुभएको छ। ती तिमीहरूको जीवनको वरदानहरूको तिमीले सुख शान्ति समृद्धि खोज्नको निमित्त विभिन्न ठाउँ धाउने गरेका छौ। आफ्नो भित्र भएको आत्माको सुख शान्तिलाई कहिले खोज्न जानेनौ तिमीले। यहाँ भित्र भएको सुख शान्तिलाई खोज अनि तिमीले सुख शान्ति समृद्धि भेटाउनेछौ। मानिसको मनमा कयौँ कुराहरू हुन्छ कि म संसारको धनी मानिस भयो भने सायद मलाई आनन्द सुख हुन्छ होला, मान्छेको कल्पना हुन्छ। संसारका धनी मानिसलाई सोध्नुहोस्, ऊ जति पीडित कोही पनि छैन यो संसारमा। एउटा निर्दोष मन भएको र मन धनी भएको मानिसलाई सोध्नुहोस्, ऊ भुइँमा सुते पनि एउटा तन्ना ओढेर सुते पनि उसलाई जति आनन्द कसैलाई छैन, ऊ जति धनी यो संसारमा कोही पनि छैन। उसलाई सोध्नुहोस्। मान्छे सुखी धनले हुने होइन रहेछ। आज सत्यताको मार्गले हामीलाई यो चिन पहिल्याउन पाएका छौँ, हामीले चिनेका छौँ। धनले मान्छे कोही पनि सुखी नबन्दो रहेछ। यदि हामी मनको धनी भयो भने अटोमेटिक हामी सुखी बन्दा रहेछौँ। जब हामी धन बटुल्न लाग्छौँ तब हाम्रा डरका आत्माले हामीमा बास गर्न थाल्छ। मैले जसो तसो खाइ नखाइ गरेर मैले 1 लाख रुपियाँ जोडेँ भने मलाई 1.5 लाख रुपियाँ जोड्न मन लाग्छ। जब 1.5 लाख पुग्छ त्यसपछि मलाई मनले भन्छ, ओहो मैले अब 2 लाख बनाउन पाएँ, साह्रै आनन्द आउँछ। 2 लाख रुपियाँ पनि हुन्छ तर आनन्द आउँदैन। ओहो 2 लाख त मैले बनाउन सक्दो रहेछु, अब म 5 लाख बनाउन पाएँ साह्रै आनन्दित हुन्थेँ। मनमा आउँछ। अनि हाम्रो 5 लाख पनि कलेक्सन हुन्छ। अनि त्यो 5 लाखले पनि मनमा शान्ति हुँदैन। 10 लाख रुपियाँ जोड्न पाएदेखि त साह्रै आनन्द हुन्थ्यो, साह्रै सुखी हुन्थे भन्ने मनोभावना अटोमेटिक मनमा कुराहरू खेल्न थाल्छ। 10 लाख हुन्छ, खाइ नखाइ गरेर हामी 10 लाख त जोड्छौँ, त्योभन्दा धेरै ठुलो कुरा हामी पछाडि गुमाइरहेका हुन्छौँ। याद गर्नुभएको छ कि छैन? एकचोटि सोध्नुहोस्। जब मैले सच्चाइ चिने, सच्चाइ जाने, ईश्वरको सत्य मार्ग चिने, सत्य मार्गमा जब म हिँड्ने कोसिस गरेँ, प्रयासमा अझै पनि म कोसिस गरिरहेको छु। सबैभन्दा ठुलो कुरो मनको शान्ति नै बैंकमा करोडौँ रुपियाँ धन सम्पत्ति थुपारेको भन्दा मनको शान्ति अरबौँ रुपियाँ हुँदो रहेछ। यो जाने मैले चाहिँ आज त्यहाँबाट म के भन्छु भने तपाईँहरूलाई र मलाई पनि यो मेरो मुख भएर ईश्वर भन्नु भएको छ। कसैको व्यापार, कसैको व्यवसाय छ, कसैको व्यापार होला, कसैको केही होला, कसैको आय स्रोतको बाटो होला, कसैको केही होला, कसैको केही होला। ईश्वर हामी व्यापार भएन, व्यवसाय भएन भने निरुत्साहित भइहाल्छौँ। आजबाट हामीले र मैले पनि भन्दैछु है, हामी सबैले एकचोटि जाँचेर हेर्नुहोस्, हुन्छ या हुँदैन, नभए नगर्नुहोस्, गर्नुपर्छ म भन्दिनँ।
ईश्वर जे छ तपाईँको हो, यो मेरो केही पनि छैन। न मेरो छोरा हो, न मेरो छोरी हो, न मेरो श्रीमान हो, न मेरो घर हो, न मेरो यो शरीर हो। मेरो मनलाई त मैले मेरो आफ्नो ठाउँमा ल्याउन सक्दिनँ भने वास्तवमा मसँग भएको के छ र मेरो के छ? मलाई दरिद्रीको धन जोड्नु इच्छा छैन, रहर छैन पिता। मलाई आशिषको धन जोड्नु इच्छा छ, रहर छ। मलाई आनन्दसँग बस्नु रहर छ मलाई पिता। मलाई बाँच्ने रहर जागीको बेलामा पिता। मलाई दरिद्रीको धन होइन पिता, मलाई आशिषको धन दिनुहोस् पिता। 10 रुपियाँ किन नआओस्, त्यो आशिषको धनमा म खुसी हुन जानेको छु पिता। तर मलाई 1 लाख रुपियाँ आउँदैछ भने पनि मलाई दरिद्रीको धन नआओस् पिता, जो कि त्यसले त्योभन्दा धेरै गुमाउन नपरोस् पिता। जो धन मैले प्राप्त गरेको छु पिता, त्यो धनबाट म सेटिस्फाई हुन सकूँ, म सन्तुष्ट रहन सकूँ। मलाई त्यो आशिषको धन दिनुहोस् भनेर आजैबाट माग्नुहोस्। तपाईँहरूले प्रत्येक जनले आजैबाट माग्नुहोस्। जुन दिन तपाईँको घरमा आशिषको धन भित्रिन्छ नि, तपाईँले खर्च गरेर पनि सिद्ध्याउनुहुन्न। जति नै खर्च गर्नुहोस्, रित दिनेवाला छैन। तर तपाईँले घरमा दरिद्रीको धन भित्राउनु भयो भने तपाईँले खर्च नगरे नि सिद्धिन्छ। याद गर्नुहोस् एकचोटि। त्यसैले हामीले जुन कार्यमा गरिरहेका छौँ, आज आशिषको धनको निम्ति हामीलाई कसैले तलब तनखा दिएर हामी यहाँ ईश्वरको महिमा गर्न आएका छैनौँ। तपाईँलाई कसैले भत्ता तलब दिएर हजुरहरू यहाँ सुन्न आनन्दसँग आउनु भएको होइन। सिर्फ आउनु भएको छ के को निमित्त? आशिषको धन बटुल्नको निमित्त आउनु भएको हो। म पनि त्यसैको निम्ति आएको हुँ। आजैबाट तपाईँहरूले यो भन्नुहोस्, पिता मेरो चुइने थैलीहरू थिए, मेरा चुइने ढुकुटीहरू थिए, त्यो बन्द गरिदिनु भयो हजुरले। म यसैमा खुसी छु पिता। मेरो ढुकुटीमा 10 रुपियाँ आउँदा पनि त्यो ईश्वरको आशिष हो, यो तपाईँको आशिष भनेर मैले कलेक्सन गर्न सकौँ भन्नुहोस्। अनि त्यसरी कलेक्सन गर्न थाल्नुहोस्। तपाईँले धन खर्च गरेर पनि सिद्ध्याउनुहुन्न। तपाईँले भरेको ढुकुटीबाट पोखिएर गएकाहरू मात्र तपाईँले खर्च गर्दा काफी हुन्छ। तपाईँको ढुकुटीहरू कहिल्यै पनि रित्तो हुने छैनन्। जाँचेर हेर्नुहोस्। आज हामी सधैँभरि दरिद्रीको धनमा हामी पनि दरिद्री भइराख्यौँ। आउन त आएको थियो नि, 1 करोड रुपियाँ आएको थियो। अहिलेको जमानामा 1 करोड भनेको धेरै ठुलो रकम हो। तर 1 करोड आयो, तर कता गयो पत्तै पाएन। कता आएको कता गयो थाहै भएन। त्यो धन चाहिएको छैन। आज हामी सत्यको मार्गमा छौँ। हामीलाई आशिषको धन चाहिएको छ। 10 रुपियाँ आओस्, तर आशिषको धन आओस्। आजैबाट यो मनस्थिति गर्नु होला। हामीलाई छिमेकीहरू देखेको छु मैले। मेरो छिमेकीहरूलाई नि म सम्मान गर्न चाहन्छु। हजुरको कुरा काटेको होइन मैले। हामी हरेक मानिसहरू हाम्रो घरमा पुग्ने गर्नुहुन्छ। मलाई भन्नुहुन्छ, प्रकाश तपाईँ रित दिने भए त यिनीहरू खुवाउँदा रित्ती सक्नुहुन्थ्यो, तर आशिषको धन चाहिँ रहेछ है यहाँ। हामीले पनि तपाईँबाट धेरै शिक्षा लिन पाएका छौँ। आखिर तपाईँका कयौँ मान्छे आउँछन्, उनी भोकै त गएका छैनन्, खारै गएका छन्, र पनि तपाईँहरूलाई भोगिरहेकै छ। वास्तविक हो कि हामीले पनि आफैले भित्रभित्र हामीले सोच्न लाग्यौँ, हामीले पनि बुझ्न लाग्यौँ। तपाईँको आउनु पाउनु पानी मात्रै खाएर त जाँदैनन्। यदि पानी मात्रै दिनुहुन्थ्यो भने पनि पानी पनि सिद्धिन्थ्यो होला, सायद कयौँ ट्याङ्कर पानी सिद्धिन्थ्यो होला। तर आशिषको धन कहिले पनि दिँदैन। यो ढुक्काउनुहोस्। हामीले जहिलेभरि दरिद्रीको धन प्रवेश गराएका छौँ, दरिद्रताले हामीलाई कहिले पुग्छ? आनन्द खुसीका साथ जसलाई सहयोग गर्दै हुनुहुन्छ, ईश्वरको सन्तानलाई सहयोग गर्दै हुनुहुन्छ, तपाईँहरूले जसलाई सहयोग गर्दै हुनुहुन्छ, बिना स्वार्थ सहयोग गर्नुहोस्। पिता तपाईँको सन्तानलाई सहयोग गरेको छु, तपाईँले आशिष दिनुहुन्छ, मलाई थाहा छ, मलाई विश्वास छ, मलाई भरोसा छ। स्वार्थ राखेर सहयोग कसैलाई पनि नगर्नुहोस्। त्यो भयो भने ईश्वरले पनि तपाईँहरूलाई कुनै स्वार्थ नराखिकन आशिष दिनुहुन्छ या दिनुहुन्न, एकचोटि जाँचेर हेर्नुहोस्। यो पनि प्रेमलाई लक्ष्य बनाऊ। हरेकलाई प्रेम गर्नुहोस्। म पनि गर्छु, कोसिस गर्छु। म सुध्रिसकेको छैन, अझै म सुध्रिनै बाँकी नै छ। म नि मनुष्य हुँ। 30-32 वर्षसम्म सांसारिक जीवन बिताएको व्यक्ति हुँ। म
म धेरै सुध्रिन बाँकी छ, मात्र कोसिस गरेर हिँडिरहेको छु। सुध्रिन्छु, मलाई थाहा छ म एक दिन सुध्रिन्छु। जुन दिन म सुध्रिन्छु ईश्वरले ममा अरू आशिष बढाउनुहुन्छ, मलाई त्यो पनि थाहा छ। किनकि हामी सबैजना सुध्रिनको निम्ति आज सत्यको मार्गमा आएका छौँ। कोही 50 वर्ष, कोही 51 वर्ष, कोही 52 वर्ष, कोही 60 वर्ष हामी सुध्रिनको निम्ति सच्चाइ। अघि भन्नुभएको थियो एकजना भाइले हाम्रो, सुन्नुहोस्, सत्य हाम्रो धर्म हो। ए हजुर, सुन्नुहोस्, सत्य हाम्रो धर्म हो। अब भन्नु हाम्रो धर्म कुन हो? त कुन धर्ममा गइछस्? ए फलानी, त कुन धर्ममा गइछस्? अनि कतिले भन्नुहुन्छ म सच्चाइ धर्ममा गएको छु। सच्चाइ भन्ने आएर चाहिँ सच्चाइ धर्ममा गएको छु। सच्चाइ धर्म होइन। आजबाट यो भन्नुहोस्, हर कोहीले, लिडरजनले, तपाईँहरूले, मैले पनि सत्यको धर्ममा गएको छु। सत्य हो मेरो धर्म। के हो तेरो? हिन्दू हो होइन, मुस्लिम हो होइन, क्रिस्चियन हो होइन, मेरो धर्म सत्य हो। कुन धर्ममा हिँड्नु भयो तपाईँ? म सत्य धर्मको मानिस हुँ। जसले सत्य गर्छ त्यही नै धर्म, जसले उद्धार गर्छ त्यही नै धर्म, जसले राम्रो कुरालाई धारण गर्छ त्यही नै धर्म हो। मुस्लिम, हिन्दू, क्रिस्चियन, बुद्धिस्ट मानिसले बनाएको हो। मैले अस्ति पनि भनेको थिएँ, आज त लिडर मिटिङ, आज त धेरै जन हुनुहुन्छ। आज पनि म सोध्न चाहे तपाईँहरूलाई, भन्नुहोस् है, मैले नबुझेर सोधेको फेरि। धर्म मानिसले बनायो कि मानिसले धर्म बनाएको हो? मानिसले धर्म बनाएको हो। ए ईश्वरलाई धन्यवाद, करोड करोड धन्यवाद दिन चाहन्छु। अब हामीले सत्य धर्म बनाऊँ न, के फरक पर्ला त नि? अब बनाऊँ। हिजोको दिनमा पनि हामीले धर्म बनाएकै रहेछौँ। आजबाट हामी सत्यतामा लागेका मानिसले सत्यको धर्म बनाऊँ न, के फरक पर्छ त नि? आजबाट हामी के हौँ त? सत्य धर्मका हौँ। यादका साथ भन्नुहोस्, म त सत्य धर्मको होइन। त्यसो नभन्नुहोस्, साथीहरू म सत्य धर्मको हुँ। एकदम आनन्दसँग, ह्यापसँग छाती खोलेर भन्नुहोस्, म त सत्य धर्म हो, म त सत्य मान्छे हुँ, म सत्य धर्ममा छु भन्नुहोस्। कतिले भन्छ त केमा गइ? म सत्य धर्म होइन। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वरलाई धन्यवाद। हिजो हामी जानेर रोयौँ, नजानेर रोयौँ, कसैले रुवाएर रोयौँ, तर छिमेकीले थाहा पाउला कि भनेर भित्रै आफू मुखभित्र कपडा कोचेर पनि रोयौँ, बाथरुमभित्र गएर पनि रोयौँ, एउटा कोठा ढोका बन्द गरेर पनि रोयौँ। रुवाउनेवाला तत्त्व को भनेर कहिले पनि जानेनौँ। आफैलाई धिक्कारिरह्यौँ, त धिक्कार होस्, त मरिजा, त यो पृथ्वीलाई बोझ भइस्, त खत्तम भइस्, त बर्बाद भइस् मात्रै भनिरह्यौँ हामीले हिजोको दिनमा। अब आजको दिनमा ती तत्त्वलाई मसिएसुको नाममा हट भन्ने हो, हटाउने हो। अनि त्यसपछि संसारमा म जस्तो ठुलो मान्छे कोही पनि छैन, म जस्तो ईश्वरको पवित्र सन्तान यो संसारमा कोही पनि छैन भन्यो। ह्यापका साथसँग बाँच्ने हो। आज फलानाले के भन्छ नसुन्नुहोस्, ढिस्कानोले के भन्छ नसुन्नुहोस्, मैले के गर्नु पर्ने हो, मेरो लक्ष्य र उद्देश्य के हो त्यो सोच्नुहोस् एकचोटि। हामी जहिले पनि बिग्रिएका छौँ अर्काको कुराले। हामीले ईश्वरलाई लद्दै रह्यौँ, ईश्वरलाई लद्दै रह्यौँ। अर्काको कुराले, हाम्रो कुराले थिएन। कहिल्यै पनि हामी आफ्नो निर्णयमा अडिग रहन सकेनौँ। आज हामीले जुन दिन रोमी 10 को 9 अंगीकार गऱ्यौँ, त्यो दिनबाट हामी ढ्यापका साथ भन्न सक्छौँ कि म ईश्वरको सन्तान हुँ, म सत्य धर्मको हुँ, म सत्य मान्छे हुँ, मैले ईश्वरलाई जानेको मान्छे हुँ। ठुलो मन गर्नुहोस्, पिता मलाई आशिष दिनुहोस्।
म त तपाईँले भन्नुभएको छ कि संसारमा मानिसभन्दा उच्च स्थानमा राख्छु भनेर तपाईँले भन्नुभएको छ। अनि मैले ज्ञानी भएर म एकदमै समाजसेवा मैले उद्धार गरेँ भने तपाईँले मलाई जीवनको मुकुट दिन्छु भन्नुभएको छ। त्यो मुकुटको प्रतीक्षा गरेर म उद्धारको खर्चिरहेको छु। भन्नुहोस्, उद्धार गर्न 1 इन्च पनि कन्जुसाइ नगर्नुहोस्। उद्धारको निम्ति तुरुन्तै खर्चिहाल्नुहोस्। यो संसारमा त हामी केवल नाटक गरिरहेका छौँ। जसले जस्तो जस्तो नाटक गर्यो त्यस्तै त्यस्तै भाग लिएर गएका छौँ हामी। आजबाट हामी यो संसारमा आउनुको अर्थ ठुलो अर्थ छ। त्यत्तिकै मानव जाति भएर आज हामीले जन्म लिएका होइनौँ, त्यत्तिकै हामीले मानव जाति म मान्छे हुँ भनेर हामी यो धरतीमा हिँडेका छैनौँ। जात धर्म त मानिसले बनाए, ईश्वरले त नर र नारी मात्र बनाउनु भयो। मानिसले उँचो र निचो बनाउनु भयो, ईश्वरले त बास नर र नारी मात्र बनाउनु भयो। सम्मानजनक बाँच तिमी यो धरतीमा भनेर ईश्वरले सम्मानजनक हामीलाई मनुष्यको रूपमा पठाउनु भयो। तर हामी आफ्नो कारणले मोचो र निचो उँचो बनाउँदै बनाउँदै आफू पनि थाहा छ, बडो दुःख लाग्दो कुरा छ। आफू पनि होच्याउँ, अरूलाई पनि होच्याइ नै रह्यो। अब त्यो होइन, हामी संसारका यति सर्वशक्तिमान परमेश्वरका सन्तान हौँ। हामी ह्यापका साथसँग म त ईश्वरको सन्तान हुँ भनेर बाँच्नु पाउने अधिकार ईश्वरले दिनुभएको छ, कुनै मनुष्यले दिनुभएको कुरा होइन। आज मैले धेरै नयाँ जनहरूलाई देखिरहेको छु। आज मैले धेरै नयाँ जनहरूलाई देखेको छु। नयाँ जनहरूको मनमा यो कुरा खेल्न थाल्छ, कस्तो ठाउँमा आइएछ यस्तो गर्मी, कस्तो ठाउँमा लेस तैँले भजन गाएका छन्, के भनेका छन्, नाचेका छन्, उफ्रेका छन्, यस्तो ठाउँमा आएर के को सन्चो हुन्थ्यो। बरु अलि राम्रो गतिलो हस्पिटल लगिदियो भए मलाई सन्चो निको हुन्थ्यो। यस्तो पीडित भएर आएको मान्छेलाई हस्पिटल लैजाला भनेको यता सच्चाइ गरेर ल्याउँछ। म बिमारी भनेको त यो पो बिमारी भएछ। नयाँ जनको मनमा मलाई पनि लाग्थ्यो त्यो हिजोको दिनमा। धेरैले त्यो मनमा कुरा खेल्न थाल्छ। तर त्यो नसोच्नुहोस्, मैले भन्ने गरेको छु, मसँग यथेष्ट प्रमाणहरू थुप्रै छन्। म मान्छे यहाँ टकार्न सक्छु। मैले धेरैले भनेको छु, सच्चाइमा जान्न, मान्नुहुन्न, बिल्कुलै पत्याउनुहुन्न। सच्चाइमा जानु भने तपाईँको उद्धार हुन्छ, उल्टो मलाई बदनाम गर्नुहुन्छ। अनि मैले अन्तिममा के भन्ने गरेको छु भने जहाँ जहाँ गए पनि एकचोटि सच्चाइमा आउनुहोस् है। जहाँ पुग्नुपर्छ पुग्नुहोस्, तर सन्चो भएन भने एकचोटि सच्चाइमा आउनुहोस् भन्ने गरेको छु मैले। यहाँभन्दा मैले केही पनि भनेको छैन। अनि विभिन्न ठाउँमा पुग्नुहुन्छ, बिचरा त्यत्रो खर्च पहिले नगरिदिएको भए त्यत्रो खर्च कमसेकम मनमा शान्ति मिल्थ्यो। विभिन्न ठाउँमा पुग्नुहुन्छ, अन्तिममा आउनुहुन्छ अनि उद्धार पाउनुहुन्छ। है त्यो बेकार गएछु त्यति ठाउँमा त टाउको समझ। हामी जहिले पनि बितिसकेपछि अनि टाउको कनाउन लाग्छौँ। भइसकेपछि, बितिसकेपछि, गुज्रिसकेपछि, गइसकेपछि अनि धिक्कार होस्, पहिले आउनु पर्ने रहेछ, सुन्न त सुनेको थिएँ नि, बर्बादै हो। त्योभन्दा पहिला एकचोटि सोचेर होइन म त जान्छु, त्यत्तिकै त भनेका छैन भन्ने मन हाम्रो कसैको पनि उठ्दैन। त्यसैले आज यो सच्चाइ बनेको त्यत्तिकै होइन। यहाँ ईश्वरको महिमा छ, ईश्वरको शक्ति सामर्थ्य छ र मात्र आज सच्चाइ बनेको हो। यदि हामीले भजन गाउँदैमा नचाउँदैमा बिमारी हुने भए, बिमारी भाग्ने भए, तपाईँहरूले नाच्नु मात्रै हुन्थ्यो, नाच्न मात्रै सीमित हुन्थ्यो। अनि त्यसपछि हामी आफ्नो बाटो आफ्नो घरतिर लागिसक्यौँ। आज सच्चाइको रूप लिने थिएन। बुझ्नुहोस्, योबाट धेरै ठुलो कुराहरू बुझ्नुहोस्, किनकि यहाँ त साँचो ईश्वर हुनुहुन्छ, ईश्वरको शक्ति सामर्थ्य छ। आज कयौँ ठुला ठुला बिमारीहरू पनि मसिहसकोमा हटभन्दा हटेका छन् र हामीले सच्चाइ मेरो पिता हुनुहुन्छ भनेर हिँडेका छौँ। त्यसैले आज धेरै टाइम गइसक्यो, म धेरै बोल्दिनँ। तपाईँहरूले पनि कति बोलिराख्नु भएको होला भन्ने जस्तो फिल हुन लागिसक्यो, मलाई थाहा छ। र ईश्वर साँचो ईश्वर हुनुहुन्छ। विश्वास गर्नुहोस् या नगर्नुहोस् त्यो तपाईँकै हातमा छ। विश्वास गर्नुहुन्छ, प्राप्त गर्नुहुन्छ, फल प्राप्त गर्नुहुन्छ। विश्वास गर्नुहुन्न, त्यो फल पनि प्राप्त हुँदैन।
र आज हामी विभिन्न एरिया विभिन्न जिल्लाबाट सम्पूर्ण लिडरजनहरू आउनु भएको छ। उहाँहरूलाई पनि म फेरि पुनः सम्मान व्यक्त गर्न चाहन्छु, किनकि उहाँहरू पनि त्यत्तिकै ईश्वरको महिमा भनेर हिँड्नु भएको होइन। केही चिज पाउनु भएको छ, खाइ नखाइ गरेर दुखुर्दै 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 ईश्वरको सच्चाइमा आउनु भएको छ, त्यत्तिकै आउनु भएको होइन। हामीले बुझ्न जरुरी छ। सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु मसीमा। र आजदेखि नयाँ जनहरूलाई पनि म यो कुरा रिक्वेस्ट गर्न चाहेँ, मैले यो कुरा भन्न चाहेँ, मनमा कुरा नखेलाउनुहोस्, ढुक्क हुनुहोस्, ईश्वर हुनुहुन्छ। कहाँ होला ईश्वर? यहाँ त केही पनि देख्दिनँ नभन्नुहोस्। ईश्वर तपाईँको मनमा छ, यहाँ खोज्नुहोस्, यहाँभित्र खोज्नुहोस्, तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई महसुस हुन्छ ईश्वर हुनुहुँदो रहेछ, तपाईँले देख्नुहुनेछ अनि तपाईँले भन्नुहुनेछ ईश्वर धन्यवाद। जसरी अहिले हामी ईश्वर धन्यवाद गरिरहेका छौँ, हजुरहरूले ईश्वर धन्यवाद गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वर पितालाई मसीमा करोड करोड धन्यवाद दिँदै हजुरहरूबाट बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते।